Hi, Satyaru. Welcome to my channel. I am going to show you how to make a video. I am going to show you how to make a festival season of pink makeup. In this festival season, I am going to show you how simple pink color makeup. I am going to show you how to make a makeup. I am going to show you how to make a makeup. I am going to show you how to make a party. I am going to show you how to make a makeup. I am going to show you how to make a makeup. माय थी ब्लॉगिंग वाले बस वही तेज कारण से मोरेडी पनी होने से और ये होने बेला मसे आज हम साथ देर से बसे मेरे मेकअप सेल करूँ ना तो बने रहे साथ देरो पिंक मेकअप ये तो मॉइस्चराइजर साथ देरो वही निपिया को एकदम फास्ट फास्ट करते हैं ज़्यादा रे माज़े में कॉप आज जब मुझे एलेगोल को चलाऊं दिसू है ये ना है एलेगोल ब्रो मॉइस्चराइज़र लगाएं है ये इसमें मैं छीटो छीटो प्राइमर लगाए आलसू है नॉन है 10 बजे ने निश्चित नहीं बनी समझे तो साथ दे रहे हैं डील पाएंगे और इससे सुकून पड़े अलग फिर ही राय माला तार भागो बना क्यों बंद साथ दे रहे आपको कवर इस दिन साथ ही मेरा फाउंडेशन और ले आई। ओए, कहाँ फंसा ले? Oh my god, ऐंदा कपड़ा में फंसी है यार। आधार को काम लाता रहेंगे इस दिन। और फिर बुढ़ा कौन हो सके? नेचुरल लाइट ऑन कौन पोरे ना घर के साथ पिया रहा है मोती बाले का साइन ना हिंदू यंलाय अली कैसे हैं जी खाने पूरा हाय बने ना खासी होते हैं ना क्रीम पाउडर लगाएं ना खासी होने सी मौसे ब्लैक बनाओ दीना साथ येरो ब्राउन बनाओ चाहे आज ऐसे माय ब्रो फर्स्ट में पाउडर लाऊं चु साथी रु बुरा का कमेंट आया सीधे सब फाउंडेशन साउंडेशन लग पाउडर लगा रहा सौ के साथी रु ये
घाँटी तिर अलिअलि चाहिँ लगाउँछु. आज चाहिँ म ब्राउन कलरको कोट. साथीहरू, आज चाहिँ म चाहिँ गोजको पिङ्क कलरको आइसाडो लगाउँछु. पहिला चाहिँ म यो व्हाइट पिङ्कमा चाहिँ बेस बनाउँछु है. साथीहरू, बेस चाहिँ हेर्नु, मैले व्हाइट कलरको बनाएको छु नि त है, व्हाइट पिङ्कमा. अब चाहिँ म चाहिँ यो डार्क पिङ्क लगाउँछु है. बेबी पिङ्क चाहिँ लगाउँदिनँ, किनभने मैले व्हाइट कलरको लगाएको छु नि त बेस. म चाहिँ आज राउन्ड ब्रस चलाएको छु है साथीहरू. साथीहरू हेर्नु, देख्नुभयो नि है, एकदम लाइट मेकअप. सेम चाहिँ अब म फेरि यता काँखामा गर्छु. हिँड्ने बेलामा फेरि पानी पऱ्यो फेरि. साथीहरू हेर्नु, अहिले यस्तै गऱ्यो. अब मेरो यो साइड साइडमा भएको डस्ट फाल्छु है. है, मैले यस्तो कलरको बनाएको छु है. मैले सबै सफा गरेँ. अब चाहिँ म चाहिँ यसमाथि चाहिँ लाइनर लगाउँछु साथीहरू है. एकदम पातलो लाइनर लगाउँछु. साथीहरू हेर्नु, मैले कति पातलो आइलाइनर लगाएँ नि है. अलि नजिकबाट. साथीहरू हेर्नु, मैले यस्तो पातलो आइलाइनर लगाएँ है. देख्नुभएको छ, म मेरो है बेस व्हाइट कलरको छ र पिङ्क कलरको छ अनि आइलाइनर है. अब चाहिँ म चाहिँ मस्कारा लगाउँछु है. साथीहरू, मैले मस्कारा पनि लगाएर भ्याएँ है. अब चाहिँ म चाहिँ मलाई एकदम गाजर लाउनु मन लागेको छ है. अब तर गाजर लाउनु पर्छ कि भन्ने सोच छ मेरो है साथीहरू. चाहिँ जेल गाजर नै प्रयोग गर्छु साथीहरू, धेरै होइन. म चाहिँ यो कर्नरमा मात्र. साथीहरू हेर्नु, म चाहिँ कर्नरमा यसरी लगाएँ है. लाखा है, माथिले लगाइहालेछ है. यहाँ तलको यो कर्नरमा चाहिँ अब चाहिँ म चाहिँ यो ब्राउन कलरको आई स्याडोले चाहिँ यसलाई चाहिँ नबगोस्. ल साथीहरू, भ्याएँ. माथि र यस्तो भयो है. अब चाहिँ यसलाई चाहिँ म रिमुभ गर्छु. हेर्नु फेरि, अब
हेर्नु यो ब्रसले नै अलिकति आइसाडो लिने मैले यहाँ हतारमा मेरो एङ्गल ब्रस नै पाएन साथीहरू कन्ट्रोलिङको है त्यस कारण चाहिँ मैले चाहिँ यो राउन्ड ब्रस नै लिएको छु है यसलाई चाहिँ यस्तरी समात्छु नाकमा मात्र के देख्नुभएको छ नि लाइट है साथीहरू हाइलाइटर लगाएँ है कन्टोरिङ लगाएँ हाइलाइटर लगाएँ अब चाहिँ म चाहिँ पिङ्क कलरको ब्लसर लगाउँछु है अनि मेरो मेकअप सिद्धिन्छ लिपस्टिक लगाएर साथीहरू मेरो हाइलाइटर पनि लगाएँ पिङ्क कलरको ब्लसर पनि लगाएँ है के भयो र किन मसक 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 पर्दै आएको थियो होला किन लाज लाग्यो नि तपाईँलाई अरूले मेकअप गरेर हिँड्दाखेरि केही नै हुन्न आँखा तानी तानी हेर्छ हामीले मेकअप गर्दाखेरि चाहिँ तपाईँलाई किन लाज लाग्यो नि अब चाहिँ म चाहिँ लिपस्टिक है साथीहरू पिङ्कमा हल्का रेड मिसाउँछु ल साथीहरू मेरो आजको मेकअप फिनिस भयो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला यति भन्दै चाहिँ आजलाई छुटौँ अब चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ ल बाई बाई सी यु तपाईँहरूलाई चाहिँ मेरो आजको मेकअप कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है यति भन्दै चाहिँ आजलाई चाहिँ छुटौँ है कपाल चाहिँ मैले छोड्छु भन्ने सोचेको छु है हेरौँ घाम भएन भने छोड्छु नत्र भने चाहिँ क्लिपले बाँधिहाल्छु साथीहरू है